काठमाडौँको सीतापाइलामा युवतीमाथि एसिड प्रहार गर्ने 2 जना पक्राउ। साहुको आग्रहमा एसिड छ्यापेको आक्रमणकारीको बयान। सर्वोच्चका न्यायाधीशमाथि महाभियोग लगाउन पूर्व प्रधानमन्त्री भट्टराईको प्रस्ताव। ओलीलाई प्रधानमन्त्रीबाट हटाउन माग। पर्सामा कोरोना संक्रमित एक महिलाको उपचारका क्रममा मृत्यु। 5 थुनुवा सहित थप 30 जनामा संक्रमण पुष्टि। उद्योग वाणिज्य महासंघको साधारण सभा स्थगित गरिएको प्रति ढकाल समूह असन्तुष्ट। महासंघ म्याच सकिएको औषधि जस्तो भएको टिप्पणी। र चीन र अमेरिका बीचको विवाद नयाँ मोडमा। चेन्दु स्थित वाणिज्य दूतावास बन्द गर्न अमेरिकालाई चीनको निर्देशन। दर्शकवृन्द, उद्योग वाणिज्य महासंघको साधारण सभा स्थगित भइसकेपछि चन्द्र ढकाल समूह असन्तुष्ट रहँदै आएको छ र साउन 26 र 27 गतेका लागि महासंघको साधारण सभा तोकिएको थियो र हिजोको निर्णय अनुसार अब सरकारले सभा सम्मेलन गर्न दिने निर्णय गरिसकेपछि 15 दिनभित्र महासंघको साधारण सभा गर्ने निर्णय गरेको छ र यो विषयमा पत्रकार सम्मेलन हुँदैछ। अब लागौं सोही पत्रकार सम्मेलनतर्फ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठज्यू, त्यसै गरेर पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज कणिगारज्यू, त्यसै गरेर प्रदेश नम्बर 5 का अध्यक्ष तथा जिल्ला नगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्षको उम्मेदवार गुणनिधि तिवारीज्यू, त्यसै गरेर एसोसिएट तर्फका उपाध्यक्ष रामचन्द्र उम्मेदवार रामचन्द्र साङ्गाईज्यू र यहाँ उपस्थित विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू र विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, त्यसै गरेर यहाँ उपस्थित सम्पूर्ण निजी क्षेत्रको प्रतिनिधित्व गर्ने विभिन्न सङ्घ संस्थाका आदरणीय साथीहरू र यहाँ उपस्थित आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम म यहाँहरूलाई यो आजको यो कार्यक्रममा सबैजनालाई म चाहिँ स्वागत गर्न चाहिँ चाहन्छु। हाम्रो यो आजको कार्यक्रम अघि हाम्रो जिल्ला नगर तर्फका उपाध्यक्ष गुणनिधि तिवारीजीले भन्नाले यो कार्यक्रम चाहिँ किन गरिएको भन्ने कुरा चाहिँ संक्षिप्त रूपमा चाहिँ भनिसक्नु भएको छ। म चाहिँ त्यसमा धेरै जान चाहिँ छैन र मैले खास गरेर मैले जुन नेपाल उद्योग वाणिज्य महासंघको एउटा चाहिँ 54औं वार्षिक साधारण सभामा वरिष्ठ उपाध्यक्षको एउटा उम्मेदवारको हैसियत र मेरो तर्फबाट चाहिँ जुन एउटा चाहिँ सम्पूर्ण पदाधिकारी तथा कार्य समितिको साथीहरूको पनि भन्नाले एउटा चाहिँ आवाजको रूपमा मैले वास्तवमा यहाँ चाहिँ केही कुराहरू राख्ने, यहाँहरू समक्ष केही कुराहरू राख्न चाहेँ। यसको लागि यहाँहरू सबैजनालाई म पुनः स्वागत गर्न चाहिँ चाहन्छु। नेपाल सरकारले 120 दिनसम्म लगाएको लकडाउन मङ्गलबारबाट हटाएको छ। कोरोनाको प्रभाव र त्रास बिस्तारै कम हुँदै गएको छ। चैत 11 गतेबाट ठप्प भएको हाम्रो सार्वजनिक जीवन फेरि चलायमान चाहिँ हुन चाहिँ थालेको छ। जिल्लाभित्र यातायातका साधनहरू पूर्ण रूपमा सञ्चालनमा चाहिँ आएको छ। सरकारले भदौ 1 गतेबाट लामो दूरीका यातायात राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानहरू खोल्ने निर्णय गरिसकेको चाहिँ छ। रेस्टुरेन्टहरू खुल्न थालिसकेका छन्। होटलहरू पनि वास्तवमा यो साउन 15 गतेबाट नै चाहिँ खुल्दैछन्। बैंक तथा वित्तीय संस्था, उद्योग व्यापार, तपाईँ हाम्रा कर्पोरेट अफिसहरू स्वास्थ्य सम्बन्धी मापदण्डहरू चाहिँ लागू गरेर पूर्ण रूपमा चाहिँ खुलेका चाहिँ छन्। जसरी तपाईँ हाम्रा उद्योगहरू, कार्यालयहरू,
कर्पोरेट अफिसहरू स्वास्थ्य सम्बन्धी मापदण्डहरू लागू गरेर खोलेका छौँ। मैले त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा पनि पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी मापदण्डहरू लागू गरेर सञ्चालन गरौँ भन्ने राय चाहिँ राखेको चाहिँ थिएँ। यस्तो राय राख्दाखेरि महासङ्घकै पदाधिकारी साथीहरूले स्वास्थ्यभन्दा महासङ्घ ठुलो हुन सक्दैन भनेर मलाई हतोत्साहित बनाउने प्रयास गर्नुभयो। आफ्नो सार्वजनिक जीवनमा मैले पनि स्वास्थ्यभन्दा महासङ्घ ठुलो हो भनेर कहिल्यै पनि आफ्नो धारणा चाहिँ राखेको छैन र त्यो चाहिँ म सोच्न पनि सक्दिनँ भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। मैले कोभिडको महामारीमा साधारण सभाको कुरा उठाउँदा स्वास्थ्य सम्बन्धी कुनै पनि कुरामा सम्झौता गर्ने कुरा गरेको चाहिँ छैन। कोभिड महामारीकै बीच दक्षिण कोरिया र केही युरोपेली देशहरूले निर्वाचन पनि सम्पन्न गरेको चाहिँ अवस्था चाहिँ छ। हाम्रै देशमा सङ्घीय तथा प्रदेश सांसदहरू पनि सञ्चालनमा रहे। यसमा हामीले पनि नेपाल सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी चाहिँ प्रावधानहरू लागू गरेर साधारण सभा गर्न सकिन्छ भन्ने कुरा मात्रै वास्तवमा चाहिँ मैले चाहिँ राखेको चाहिँ हो। मेरो राय मात्र के थियो भने हामी सजग भएर स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू पूर्ण रूपमा चाहिँ लागू गरेर जसरी तपाईँ हाम्रो उद्योग व्यापार अफिस खोलेका छौँ त्यसै गरी महासङ्घको चाहिँ साधारण सभा गर्न सक्यौँ भने हामीलाई कमसेकम यो 120 दिनको जुन एउटा चाहिँ लकडाउन पछि जुन एउटा चाहिँ खुलेको ओभरअल इकोनोमीलाई चाहिँ एउटा चाहिँ चलायमान हुन सक्थ्यो भन्ने चाहिँ उद्देश्य राखेर वास्तवमा यो कुराहरू राखेको थिएँ मैले। जस्तो यसबाट 55 वर्ष अघि स्थापना भएको हाम्रो गौरवशाली संस्थाको जुन गरिमा छ, साख छ, मर्यादा छ, त्यो गरिमा र साख र मर्यादालाई जोगाउनका लागि हामीले बनाएका जुन विधि विधान छन् ती विधि विधानको पूर्ण चाहिँ परिपालन हुनुपर्छ भन्ने पनि मेरो चाहिँ धारणा रहेको छ। अत्यन्त जटिल परिस्थितिमा समेत महासङ्घले समयमै साधारण सभा सम्पन्न गरेका अनेकौं उदाहरणहरू चाहिँ छन्। कम्तीमा यस्तो अप्ठ्यारो समयमा पनि हामीले साधारण सभा चाहिँ गरेर हाम्रो गरिमा राख्न सक्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो मेरो एउटा चाहिँ धारणा पनि रहेको चाहिँ थियो। हामीले महासङ्घको साधारण सभा गऱ्यौँ भने त्यसले हाम्रा साथीहरूको मनोबल पनि केही मात्रामा चाहिँ उठ्न सक्थ्यो होला। कोरोनाले जसरी हाम्रो मनोविज्ञानलाई बिगारेको छ, उद्योग व्यापारलाई तहस नहस बनाएको छ, साधारण सभाकै लागि भए पनि देशभरका उद्योगी व्यवसायी साथीहरू भेला भएर छलफल गर्थ्यौँ र यसले तपाईँ हामीलाई हौसला पनि दिन्थ्यो र हाम्रो मनोबल पनि बढाउँथ्यो भन्ने कुरा पनि वास्तवमा चाहिँ म चाहिँ राख्न चाहिँ चाहेँ। चैतमा हुनुपर्ने साधारण सभा लकडाउनका कारण गर्न सकिएन। त्यसपछि पुरानो नेतृत्व आफ्नो जिम्मेवारीबाट पन्छिने र नयाँ नेतृत्वले जिम्मेवारी लिन नचाहने स्थिति रह्यो। यसले गर्दा एकातर्फ यो संस्था बेवारिसी हुन सक्ने अवस्था देखियो भने अर्कोतर्फ यसमा आबद्ध लाखौं उद्योगी व्यवसायी र व्यापारी साथीहरू अप्ठ्यारो स्थितिमा अभिभावक विहीनको अवस्था महसुस हुन पुग्यो। पीडाको यस समयमा उनीहरूको घाउमा मलम लगाउने, उनीहरूको आफ्नो भनिएको महासङ्घ म्याद सकिएको चाहिँ औषधि जस्तो चाहिँ हुन गयो। आवश्यकता पर्दा कोही नहुने संस्थाको औचित्य के भन्ने अहिले वास्तवमा पीडा रहेका सबै व्यवसायीहरूको गुनासो पनि रहेको चाहिँ छ। त्यही कारण साधारण सभा भयो भने यसले नयाँ नेतृत्व दिन्थ्यो। त्यो नयाँ नेतृत्वले कोरोनाबाट प्रभावित हाम्रो उद्यम व्यापारलाई जोगाउन सरकार र नियामककारी निकायहरूसँग एउटा युनाइटेड भोइस एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ जान सक्थ्यो भन्ने पनि मेरो चाहिँ मान्यता रहेको चाहिँ थियो। र यस्तो जटिल परिस्थितिमा हामीलाई सबल, सक्षम र डाइनामिक नेतृत्वको आवश्यकता छ भनेर मैले आवाज उठाउँदै मलाई पदमा वास्तवमा यो अहिलेको यो अवस्थामा एउटा चाहिँ डाइनामिक लिडरसिपको चाहिँ जुन एउटा चाहिँ आवश्यकता चाहिँ छ, त्यसको लागि चाहिँ कमसेकम यो स्वास्थ्य प्रोटोकलहरू चाहिँ अपनाएर एउटा चाहिँ सबै सुरक्षा, स्वास्थ्यको सुरक्षाको चाहिँ मापदण्ड अपनाएर साधारण सभा गरेर एउटा नयाँ नेतृत्व चुनौँ भन्ने वास्तवमा मेरो पनि धारणा रहेको थियो। जबकि महासङ्घको साधारण सभाका लागि मेरो व्यक्तिगत चाहिँ कुरा गर्नुहुन्छ भने
यसबाट मलाई चाहिँ खासै तात्विक चाहिँ फरक चाहिँ छैन। म चाहिँ अहिले पनि वर्तमान चाहिँ कार्य समितिको चाहिँ उपाध्यक्ष हुँ र भोलि निर्वाचन भइसकेपछि वरिष्ठ उपाध्यक्ष चाहिँ हुने हो, न कि म चाहिँ कुनै एउटा चाहिँ कार्यकारी पद अथवा मैले चाहिँ एउटा चाहिँ अध्यक्षको चाहिँ जिम्मेवारी चाहिँ लिने भूमिका पनि वास्तवमा चाहिँ थिएन। र मैले के मात्रै चाहिँ भनेको थिएँ भने कमसेकम यो चाहिँ विधि विधान अनुसार चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मात्रै चाहिँ मैले चाहिँ मान्यता चाहिँ राखेको चाहिँ थिएँ, न कि मेरो एउटा चाहिँ व्यक्तिगत चाहिँ महत्त्वकांक्षा भनौँ अथवा एउटा चाहिँ पदमा चाहिँ पुग्न चाहिँ जुन एउटा चाहिँ हतार भयो भन्ने जुन एउटा चाहिँ प्रचारमा चाहिँ ल्याइयो, वास्तवमा चाहिँ त्यो चाहिँ सही चाहिँ थिएन भन्ने कुरा पनि म चाहिँ राख्न चाहिँ चाहेँ। आज म सबै साथीहरूलाई स्पष्ट भन्न चाहिँ चाहन्छु, अहिले हामी जे समस्यालाई भोगिरहेका छौँ ती समस्या समाधानका लागि प्रभावकारी पहल हुन्छ भने हामी सबैजना एकत्रित चाहिँ भएर अघि बढ्ने हो भने मलाई साधारण सभामा दुई चार महिना अथवा म यहाँ पत्रकार साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, आउने चैतमा पनि वास्तवमा चाहिँ साधारण सभामा हामीहरूको नयाँ नेतृत्व चाहिँ चयन हुन्छ भने पनि मलाई चाहिँ कुनै चाहिँ भन्नाले चाहिँ आपत्ति चाहिँ छैन। मैले के मात्रै चाहिँ भनेको भने उद्योग वाणिज्य महासङ्घको जुन एउटा चाहिँ विधान अनुसार चाहिँ चल्नुपर्छ भन्ने कुरा मात्रै मैले चाहिँ राखेको चाहिँ हो। चैतमा हामीले साधारण सभा गर्न नसकेपछि लकडाउनकै बिचमा चाहिँ वास्तवमा हामीले चाहिँ निर्णय गरेर साधारण सभा चाहिँ साउन 26 र 27 गते लागि चाहिँ तोकेको चाहिँ थियौँ। हिजो महासङ्घका पदाधिकारीको आकस्मिक बैठक राखेर साधारण सभालाई अनिश्चित समयसम्मका लागि धकेल्ने काम भयो। जुन म यहाँ चाहिँ साथीहरूलाई के पनि भन्न चाहन्छु भने इभन 12 घण्टाको चाहिँ नोटिसमा जुन हाम्रा चाहिँ कतिपय पदाधिकारी साथीहरू काठमाडौँ बाहिर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो मिटिङमा आउने चाहिँ समय पनि चाहिँ भन्नाले चाहिँ नपुगेको चाहिँ अवस्था चाहिँ भयो। त्यस्तो छोटो समयमा राखेर हताशमा चाहिँ पदाधिकारीको चाहिँ मिटिङ राखेर यो निर्णय चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। त्यसमा मलाई केही विषय दुःख पनि लागेको चाहिँ छ, जस्तो हामीले साधारण सभाको मिति कार्य समितिको बैठकबाट चाहिँ निर्धारण गरेका चाहिँ थियौँ, जबकि हामीसँग फेरि कार्य समिति बैठक बोलाउनका लागि प्रशस्तै चाहिँ समय चाहिँ थियो र कार्य समितिको अधिकारलाई हामीले कुल्चिने काम गऱ्यौँ। यो अत्यन्तै दुःखद कुरा हो। यसले महासङ्घमा गलत प्रवृत्तिको चाहिँ विकास भएको छ। मलाई स्यालले चाहिँ कुखुरा लग्यो भनेर होइन, वास्तवमा चाहिँ स्याल पल्कियो भन्ने कुरा चाहिँ वास्तवमा ले चाहिँ मलाई चाहिँ बढी चाहिँ पिरलेको कुरा म यहाँहरू समक्ष राख्न चाहिँ चाहेँ। हामीले साउन 26 र 27 गतेका लागि तय गरिएको साधारण सभाका लागि सहजीकरण गर्नका लागि नेपाल सरकार समक्ष निवेदन दिएका थियौँ। राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार स्थापना भएको संस्था भएकोले महासङ्घका गतिविधिले नेपाल सरकारसँग प्रत्यक्ष सरोकार चाहिँ राख्दछ। यस्तो बेलामा हामीले आफ्ना आन्तरिक र संस्थागत गतिविधिहरू सञ्चालन गर्दा सरकारसँग चाहिँ सहमति लिनु आवश्यक मात्र नभई अपरिहार्य नै चाहिँ हुन्छ। अर्कोतर्फ सोही ऐनको दफा 6(2) मा संस्थाले विधान विपरीत कार्य गर्दा हाम्रा यी समग्र गतिविधिहरूले मुलुकको यो गरिमामय संस्था कतै दुर्घटनातर्फ उन्मुख हुन त भएको चाहिँ छैन। सबैले समयमै सोच्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। म यसमा अलिकति के मात्र चाहिँ भन्न चाहिँ चाहेँ भने नेपाल सरकारको लागि नेपाल उद्योग वाणिज्य महासङ्घले हामीले जुन एउटा लकडाउनकै पिरियडमा कार्य समिति बसेर कार्य समितिले यो 26 र 27 गतेको मिति चाहिँ तोकेको चाहिँ थियो र त्यो 26 र 27 गते जुन एउटा चाहिँ मिति तोकेको चाहिँ थियो त्यो मितिमा हामी चाहिँ यो निर्वाचनको चाहिँ मोडालिटी परिवर्तन गरेर अथवा नेपाल सरकारको चाहिँ स्वीकृति लिएर कुन मोडालिटीमा कसरी जान सकिन्छ भनेर नेपाल सरकारलाई हामीले चाहिँ एउटा अनुरोध गरेर चाहिँ पठाएको चाहिँ थियौँ र त्यो नेपाल सरकारको जुन हामीले पठाएको पत्रको जवाफ आउनुभन्दा पहिला नै चाहे नेपाल सरकारले एप्रुभ दिन्थ्यो होला अथवा नेपाल सरकारले गर्नु मिल्दैन भन्थ्यो होला, त्यो जवाफ आउनुभन्दा पहिला मलाई लाग्छ यो जवाफ तुरुन्त आउने वाला छ भन्ने चाहिँ बुझेर वास्तवमा चाहिँ त्यो चिठी आउनुभन्दा पहिला नै यो हतारमा चाहिँ वास्तवमा चाहिँ यो निर्णय हुन गरिएको कुरा पनि म चाहिँ यहाँ राख्न चाहन्छु। त्यसकारण मेरो चाहिँ हामीले यो जुन एउटा चाहिँ साधारण सभा जुन यो डिसिजन जुन हिजो हामीले चाहिँ
नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारीबाट जुन एउटा चाहिँ डिसिजन चाहिँ भयो, वास्तवमा त्यो चाहिँ हामीहरू म लगायत केही पदाधिकारीहरूको वास्तवमा चाहिँ त्यहाँ असहमति चाहिँ रह्यो निर्णयमा। तथापि महासङ्घले चाहिँ जुन गरेको निर्णय चाहिँ हामी मान्नुपर्ने चाहिँ हुन्छ। मैले साधारण सभा स्थगित गरेर अर्को मिति तय नगरिँदासम्म यसले कानुनी मात्र नभई कतै हाम्रो नैतिक र सामाजिक जग समेत कमजोर बनाएको त छैन। 5.5 दशक पुरानो हाम्रो जुन एउटा चाहिँ कानुनी संस्था कतै यो इतिहासमै कमजोर अवस्थामा पुगेको बेला यसलाई कम्तीमा एउटा चाहिँ चुनावी दाउपेचको अथवा चुनावको चाहिँ बेलामा को पदाधिकारी अथवा को कार्य समितिमा चाहिँ आउँछ आउँदैन भन्ने चाहिँ एउटा चाहिँ आकलन गरेर यो चाहिँ जुन एउटा चाहिँ डिसिजन गरियो त्यो चाहिँ वास्तवमा चाहिँ आफैमा राम्रो निर्णय होइन कि भन्ने कुरा पनि मैले राख्न चाहेँ। मैले वास्तवमा यहाँ पत्रकार साथीहरूलाई जुन एउटा चाहिँ छोटो समयमा जुन यहाँहरू आएर हामीहरूको जुन एउटा चाहिँ धारणा यहाँहरूले चाहिँ लिइदिनु भयो, त्यसको लागि म यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र व्यक्तिगत रूपमा यहाँहरूले कसैसँग हामी यहाँ भएको पदाधिकारीहरू, महासङ्घको चाहिँ पदाधिकारीहरू भन्नाले उम्मेदवारहरू लगायत सदस्यहरू कसैसँग यहाँहरूले चाहिँ व्यक्तिगत कुराहरू केही सोध्ने अथवा चाहिँ गराउने कुराहरू भने यहाँहरूले राख्न सक्नुहुनेछ। मैले एउटा चाहिँ वरिष्ठ उपाध्यक्षको उम्मेदवारको हिसाबले समग्र पदाधिकारीको तर्फबाट मैले मेरो आफ्नो चाहिँ धारणा राखेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्य समिति भन्दा पनि कार्यकारी अधिकार चाहिँ पूर्व अध्यक्षहरूलाई गएको थियो जस्तो देखियो। यो के भएको हो अनि यो निर्णयमा चाहिँ तपाईँहरूको समर्थन हो, अब चाहिँ गर्नुहुन्छ वा के तपाईँ डिसिजन गर्नुहुन्छ? मैले वास्तवमा यहाँले अब नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षहरू, नेपाल उद्योग वाणिज्य महासङ्घको लागि र इन्टायर निजी क्षेत्रको लागि अग्रज अभिभावकहरू चाहिँ हो। उहाँहरूले वास्तवमा हिजोको चाहिँ मिटिङमा कुरा गर्नुहुन्छ भने धेरैजना पूर्व अध्यक्षज्यूहरूले यसरी हताशमा यो डिसिजन चाहिँ गर्नु चाहिँ हुँदैन, यो डिसिजन एउटा चाहिँ सर्वसम्मत हिसाबले चाहिँ डिसिजन गर्नुपर्छ। यो डिसिजन गर्नको लागि म यहाँहरूलाई चाहिँ प्रश्न पार्न चाहन्छु। कार्य समितिको एउटा चाहिँ बैठक बसाल्नको लागि, कार्य समितिको बैठक बसाल्नको लागि योभन्दा पहिला चाहिँ 15 दिनको नोटिस दिनुपर्ने चाहिँ अवस्था चाहिँ थियो र यस्तै हामीलाई चाहिँ कहिलेकाहीँ छिटो डिसिजन गर्नुपर्ने हुनसक्छ भनेर 15 दिनको चाहिँ नोटिसलाई हामीले 7 दिन बनाएको चाहिँ अवस्था चाहिँ थियो र पूर्व अध्यक्षज्यूहरूको धेरैजसो पूर्व अध्यक्षज्यूहरूको यो चाहिँ वास्तवमा चाहिँ कार्य समितिमा चाहिँ लगेर अथवा सबैको सर्वसम्मतिको हिसाबमा अथवा सरकारको चाहिँ डिसिजन एउटा चाहिँ हुन्छ हुँदैन डिसिजन आएपछि डिसिजन गरौँ भन्ने चाहिँ पूर्व अध्यक्षज्यूहरूको पनि भन्नाले चाहिँ राय चाहिँ आएको थियो। तथापि यो चाहिँ त्यो रायलाई चाहिँ पनि वास्ता नगरेर अथवा नेपाल सरकारको चाहिँ चिठी पनि आउनुभन्दा पहिला एउटा चाहिँ बहुमतको चाहिँ उसमा चाहिँ वास्तवमा डिसिजन गरेको हो। मैले यति मात्र चाहिँ भने। धन्यवाद। होइन दाइ, त्यो मैले उम्मेदवारको तर्फबाट मैले चाहिँ भनिहालेँ। अब दाइले व्यक्तिगत तर्फबाट कुरा गर्नु, अध्यक्षको तर्फबाट। होइन, अघि त्यो साथीहरूले जुन कुराहरू उठाउनु भयो, हिजो वास्तवमा महासङ्घमा अहिले हाम्रो आचार्य भाइले कुरा उठाए जस्तै पूर्व अध्यक्षज्यूहरूको पनि उपस्थिति पदाधिकारी समितिमा भयो। अब अघि हाम्रो वरिष्ठको अब आसन्न निर्वाचनको वरिष्ठको उम्मेदवारको रूपमा चन्द्रजीले आफ्नो सम्पूर्ण उम्मेदवार साथीहरूको तर्फबाट एउटा धारणा राखिसक्नु भएको छ। तथापि वास्तवमा पूर्व अध्यक्षहरूलाई बोलाएर छलफल गर्न सकिँदैन भन्ने होइन। उहाँहरूले पनि हिजो प्रश्न के भन्नुभएको थियो भने हामीले दिने सुझाव हो, अब पदाधिकारीहरूले छलफल गरेर, किनभने त्यहाँ हामी केही साथीहरूले, म लगायतको साथीहरूले, अब चन्द्रजी, उमेशजी लगायत अरू साथीहरूले हामीले भनेका थियौँ
यो यत्रो निर्वाचनको मिति सार्ने नसार्ने या यसको बारेमा गम्भीर छलफल गरेर निर्णय निर्कोलमा पुग्नको लागि कार्यसमितिको बैठक बोलाउनु पर्दछ, जसलाई हामीले योभन्दा अगाडिको कार्यसमितिको मिटिङमा 7 दिनभित्रमा 15 दिनलाई 7 दिनभित्र कार्यसमिति बोलाउन सकिन्छ भन्ने हामीले चाहिँ एउटा राय दिइरहेको अवस्थामा कार्यसमिति बोलाउनु पर्छ भन्ने कुराहरू हुँदाहुँदै अघि चन्द्रजीले भने जस्तै एक त महासङ्घमा पदाधिकारी स्थायी समिति कार्यसमितिको बैठकमा लाई बोलाउँदा एउटा समय दिनुपर्ने 7 दिन 3 दिन लगायत एउटा उपयुक्त समयमा सबैलाई एक या त छलफल गरेर कुनै एजेन्डामा साथीहरूको उपलब्धता भएको या नभएको हिसाबबाट कार्यसमिति पदाधिकारी समितिको बैठक बोलाइनु पर्थ्यो। 9 गते 9 बजे 10 बजे 8 बजे त्यो सूचना आएको छ र कतिपय साथीहरू काठमाडौँभन्दा बाहिर गएको अवस्थामा पदाधिकारी समितिको मिटिङ बोलाउनु नि आफैमा एउटा सकारात्मक सोचबाट छलफल गरेर निर्कोलमा पुगेर एउटा निर्णयमा पुग्नुपर्छ भन्ने सोचबाट टाढा गएको हामीले देखेका छौँ। तथापि हामीले महासङ्घको विधानले दिएको वास्तवमा चैत 29 गतेपछि हाम्रो नियमावलीले 2 महिनाभित्रै 2 महिनाभन्दा बाहिर निर्वाचन जान सकिँदैन भन्ने प्रावधान राखेको छ भने 3 महिना भनेको साधारण सभाको लागि मात्रै हो। त्यो साधारण सभाको लागि मात्रै हुँदा बीचमै जति पनि पदाधिकारी या जसले जुन रूपबाट हामीले डेट चेन्ज गर्ने प्रक्रिया हामीले प्रवृत्ति सुरुवात गऱ्यौँ त्यो आफैमा पनि गलत थियो। किनभने त्यसलाई कार्यसमितिको बैठक बोलाएर कार्यसमितिमा छलफल गरेर गरिनु पर्थ्यो, त्यो तथापि भएन। त्यसपछि असारमा हामीले बसेको कार्यसमितिको बैठकले यस्तो आवश्यक परेको बेलामा स्थायी समितिलाई 3 दिन र कार्यसमितिलाई 7 दिनको सूचनामा छलफल गरेर यस्ता निर्णय लिनु पर्दछ र कुनै पनि मेजर महत्त्वपूर्ण डिसिजन लिँदाखेरि कार्यसमिति या स्थायी समिति भन्ने कुराहरू गरिएको अवस्थामा केही अब माइनोरिटीमा केही परिवर्तन कसैले उठाउँदै नउठाएका कुरा जुन कुरा हिजो पदाधिकारी समितिमा पनि छलफल भयो लाई माइनोरिटीमा पदाधिकारी भन्ने शब्द पनि राखिएछ। तर महासङ्घको विधानले मात्रै होइन, महासङ्घको स्थापित प्रक्रिया पनि हो। निर्वाचनको मिति तोकिसकेपछि कुनै पनि पदाधिकारी कार्यसमितिको वास्तवमा निर्वाचनको बारेमा र महासङ्घको दैनिकी बाहेक अरू मेजर डिसिजन र एजेन्डा लिएर जान नपाउने एउटा चाहिँ हाम्रो स्थापित नर्म्स र एउटा भ्यालु थियो, त्यसलाई पनि अवलम्बन गरिएको हामीले बुझेका छौँ। हामीले वास्तवमा के भनेदेखि कोभिड-19 को इफेक्टमा लाई हामीले नजरअन्दाज गर्न खोजेको होइन। हामीलाई पनि थाहा छ स्वास्थ्य सम्बन्धी पहिली जिज्ञासा सबैको हो र यो प्राथमिकता पर्छ। तथापि अघि चन्द्रजीले भने जस्तै मिनिमम स्वास्थ्यको प्रोटोकललाई मेन्टेन गरेर एउटा निर्वाचित नेतृत्वलाई जिम्मा लिउँ, जसले गर्दाखेरि अहिलेको विषम परिस्थितिमा या भोलि निजी क्षेत्रले राज्यपतिको दोस्रो सञ्जाल बोकेको महासङ्घ भन्दाखेरि यसको पूर्व मेचीदेखि पश्चिम महाकालीका साना मझौला ठुला उद्योग र सम्पूर्ण त्यसमा भित्र रहेका चाहे निर्यात होस्, चाहे पर्यटन होस्, चाहे कृषि होस्, चाहे सेवामूलक होस्, उत्पादनमूलक हुन्, सम्पूर्ण उद्योगको लागि चाहिने एउटा वातावरण र हाम्रा छिमेकी मुलुक र विश्वले समुदायले अपनाएको अवधारणाभित्र बसेर महासङ्घ पनि अगाडि बढ्नुपर्छ र राज्यसँग एउटा लबिङ गर्नलाई सशक्त नेतृत्व स्थापित होस् जसले जिम्मेवारी पूर्ण ढङ्गले काम गरोस् भन्ने हिसाबले मात्रै हामीले यो निर्वाचनको मिनिमम या विधानको लेजिटिमेसीलाई अनर गरेर अगाडि जाँदै महासङ्घले निर्वाचनको प्रक्रियामा जानु पर्दछ र अन्तिम अवस्थासम्ममा त्यो परिस्थिति भएन भने फेरि पनि विधानको दिएको प्रक्रिया र विधानले दिएको अधिकारभित्र बसेर छलफल गर्न सकिन्छ भन्ने कुराहरूलाई राख्दा हठास मनस्थितिबाट यो केही तर्फको एउटा वास्तवमा भन्ने हो भने अहिलेको नेतृत्वले यदि चाहेको भए दुई तर्फका उम्मेदवार साथीहरूलाई राखेर यो विषम परिस्थितिमा कसरी निर्वाचन गर्न सकिन्छ या अल्टरनेटिभ के हुन सकिन्छ। हिजो हामीले चाहिँ व्यक्ति हाम्रो उपस्थितिमा चाहिँ हामीले छलफल गर्नुपर्ने कुरालाई हामीले जुम र भिग्नेयर भनेर एउटा अल्टरनेटिभ सोच्यौँ भने अहिले पनि अल्टरनेटिभ हुन सक्थ्यो। हिजो सिएनआईले जुमबाट मिटिङ गरेको छ, हामीले सार्कको पनि जुमबाट 8वटा देशको छलफल गरेर नेतृत्व हस्तान्तरण श्रीलङ्काबाट हामीले पाकिस्तानलाई गरेका छौँ भन्दाखेरि यदि त्यो पनि प्रक्रिया हुन सक्छ या हुन सक्दैन भने पनि मिनिमम महासङ्घको विधानको लेजिटिमेसीलाई
र सबै साथीहरूको भावनालाई छलफल गरेर एउटा समय दिएर एउटा पदाधिकारी समिति बोलाएर अनि यसमा छलफल गरेर एउटा निर्कोलमा पुग्नुपर्ने एउटा प्रक्रियालाई पनि गरिएन, जसले गर्दा महासङ्घ भोलि आउने दिनमा विधिसम्म ढङ्गले अगाडि नबढ्दा दुर्घटनामा पर्छ कि भन्ने कुराको चाहिँ हाम्रो एउटा पहिलो जिज्ञासा पनि हो। र अहिले नेतृत्वले जुन रूपबाट वास्तवमा हिजोका दिनमा अघि उहाँले भनिसक्नुभयो चन्द्रजीले, विषम परिस्थितिमा पनि हामीले राज्यसँग इभन त्यो हिजोका दिनमा द्वन्द्वात्मक अवस्थामा रहेका राजनीतिक पार्टी र व्यक्तिहरूसँग पनि छलफल गरेर महासङ्घका गतिविधिलाई हामीले निरन्तर क्यालेन्डरको रूपमा हामीले स्थापित गरेका थियौँ र त्यो प्रक्रियाभित्र अहिले पनि जाने प्रयास गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामीले चाहिँ निर्वाचन कतिपय पदाधिकारी साथीहरूले जिम्मेवार व्यक्तिले हामी खालि निर्वाचन भन्छौँ भन्ने कुराहरू गर्नुभएको छ, त्यो भ्राममूलक छ। हामीले विधानको प्रक्रियाभित्र बसेर अगाडि जाउँ, विधानले दिएको अधिकार र विधानले दिएको परिधिलाई हामीले त्यो मूल्य र मान्यतालाई हामी स्थापित गरौँ र त्यो अनुसारका निर्वाचन आउँछ जान्छ, तर नयाँ एउटा निर्वाचित नेतृत्वले अब जिम्मेवारी लिनुपर्छ भन्ने चाहनालाई हामी स्थापित गरौँ भन्ने हाम्रो उद्देश्य हुँदाहुँदै केही साथीहरूको एक दिनको लागि भए पनि पद नछोड्न चाहने एउटा चाहिँ यो किसिमको चाहिँ एउटा सोचाइ र यो निर्वाचनको कुरोमा पक्ष विपक्षको जोड र घटाउको आधारमा मैले लिन नचाहेको, मैले दिन नचाहेको भन्ने कुराहरूलाई अर्कै हिसाबबाट परिभाषित गर्ने किसिमको प्रवृत्तिले गर्दाखेरि यो अवस्थाको सृजना भएको। तर अब हामीले अहिले पनि विधानले कार्य समिति बोलाउन सक्ने र भोलिको दिनमा यो महासङ्घलाई एउटा दुर्घटनाबाट बचाउन सक्ने अरू पनि विभिन्न प्रावधानहरू छन्। त्यो प्रावधानभित्र हामी बसेर छलफल गरेका छौँ र अघि पूर्व अध्यक्षहरूको जुन कुरा गर्नुभयो उहाँहरूलाई सुझाव लिन सकिन्छ, तर उहाँहरूले दिएको सुझाव पछिको प्रक्रिया अर्कै हुनसक्छ। त्यो प्रक्रियाभित्र बसेर हामीले गर्नुपर्ने मिनिमम मूल्य र मान्यतालाई पनि हामीले स्थापित गरेनौँ भन्ने कुराहरू चाहिँ हाम्रो जिज्ञासा र हाम्रो पुरा भावना चाहिँ हामीले चाहिँ अगाडि उद्गार गरेका हौँ। तर अब हामीले यसलाई अहिले पनि राज्यको चाहिँ विभिन्न निकायहरूसँग विभिन्न अघि हामीले राज्यको हिजो संविधान सभा के अरे हामीले प्रतिनिधि सभा र सङ्घीय संस्थाहरूको पनि आज नियमित ढङ्गमा एउटा मिनिमम स्वास्थ्यको प्रोटोकलबाट गतिविधिहरू भएका छन् भने त्यो भित्रको अरू समाधानहरूका अरू हाम्रा अवसरहरू, त्यसका अरू अपर्च्युनिटी र त्यसका आधारहरू के हुनसक्छ भन्ने कुरालाई पनि हामीले गम्भीरताका पूर्वक हामीले सोचेका छौँ र त्यो प्रक्रियालाई पनि हामी अगाडि बढाउँछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। म यति भन्दै म अहिले त्यो जिज्ञासा मात्रै नभएर अरू समष्टिगत कुराहरूलाई पनि यो अहिले विधिसँग ढङ्गले महासङ्घ अगाडि बढ्न खोजेन र यसले हामीलाई महासङ्घको दुर्घटनाले चिन्तित गरेको कुराहरू मैले भने। मलाई लाग्छ भास्करजी हुनुहुन्छ, अरू पदाधिकारी साथीहरू हुनुहुन्छ, उमेशजी पदाधिकारी गुण्डेजी, हाम्रो रामचन्द्रजी, सायद उहाँहरूसँग पनि केही सरोकार कुराहरू छन् भने तपाईँहरूले भन्नु होला। नमस्कार मित्रहरू, यो चुनावको केही दिन अगाडि अनि यसरी प्रेस कन्फरेन्स गरिराख्नु पर्दाखेरि मलाई अन्यल के भएको जस्तो लागिरहेको छ। प्रसङ्ग हिजोकै उठ्छ, दुईजना मित्रहरूले आदरणीय चण्डी दाईले यति भनिसकेपछि मैले खासै केही भन्नु। अब हिजो मैले त्यहाँ के भनेको थिएँ भन्दाखेरि त्यही अलि नजिक आवाज सानो, चण्डी दाईको आवाज अगाडि त मेरो सानै हुन्छ। हिजो मैले भने के थियो भन्दा आज अत्यन्त सुखद दिन हो। किन सुखद भन्दाखेरि हाम्रा 11 जीवित पूर्व अध्यक्षमध्ये 7 जना उपस्थित, त्यसैले गर्दाखेरि अत्यन्त सुखद दिन हो। यसरी नै हामीले पूर्व अध्यक्षलाई बोलाउनुपर्छ। तर अहिलेसम्म हामीले चाहिँ नबोलाएको अवस्था केही दिन र मलाई के लाग्यो भन्दाखेरि हिजो खासमा पूर्व अध्यक्ष प्राय पूर्व अध्यक्ष अधिकांश सायद 1 जना 2 जना बाहेक सबैले के भन्दैथ्यो भन्दाखेरि फैसला गर्दाखेरि निर्णय गर्दाखेरि दुर्घटना नहुने खालको निर्णय गर्नुपर्छ र साथसाथै महासङ्घको गरिमालाई ध्यान राखेर निर्णय गर्नुपर्छ। कसैको व्यक्तिगत इच्छालाई अगाडि राखेर हामीले निर्णय गर्नुहुन्न, यो कुरा भनिएको थियो। त्यसले मलाई के लाग्यो भन्दाखेरि तर निर्णय जब चाहिँ यसले जहिले पनि
मतबाट निर्णय हुनु खोज्छ तब संस्थाहरूमा यो यस्तो कुरा थियो हामीसँग राम्ररी छलफल गरेर यसमा केही पनि समस्या थिएन। अब हामीले त लकडाउन खोल्यो ठिकै छ, हामीले पत्र पठायौँ, अब पत्रको निम्ति अलिक ताकिदा परे गऱ्यो होला, अब कसैले त्यहाँ पत्र नपठाउनु पनि ताकिदा गरेको हामीले खबर पायौँ होइन। अब यो अलिअलि चल्ने चिज हो, चल्यो ठिकै छ, म त खुला बोल्छु है, म केही ढाँटेर बोल्दिनँ, साफ बोल्दैछु। अब मलाई के लाग्यो भन्दाखेरि पछि आएर जुन प्रकारको निर्णय भयो हाम्रो असहमतिका बावजुद झन्डै 50%ले चाहिँ असहमत जनाएको थियो, निर्णय भयो, त्यसमा हामीले नोट अफ डिसेन्ट अलरेडी लेखिसकेका छौँ। मलाई के राख्यो भने पूर्व अध्यक्षहरूलाई साक्षी राखेर अहिलेतिर खसीको टाउको राखेर कुकुरको मासु बेचेको जस्तो लाग्छ। त्यसैले यो यसरी जहिले पनि पक्ष विपक्ष मतदानको आधारमा अफिस बेरर्समा हुन लाग्यो भने अफिस बेरर त भोलि पनि आउला नि हामीले सोध्ने। तर हामी त्यस्तो अनप्रोफेसनल काम गर्दैछौँ। हामी त्यस्तो अनप्रोफेसनल काम गर्नको लागि महासङ्घमा आएको होइन। हामीले महासङ्घको खासमा छवि सुधार्न रहे। म बिग्रिएको छ भन्न चाहन्न, बिग्रियो भन्दा म पनि बिग्रिएको गरिदिन्छु, बिग्रेको भन्न चाहन्न, योभन्दा माथि उठाउन चाहन्छु म। किन अहिले हिजोको दिनमा हाम्रा पूर्व अध्यक्षहरूका पालामा महासङ्घका कोही छँदै थिए, पछि अरू विभिन्न संस्थाहरू जन्मे। यी हामीले भास्करजी पनि एकछिन त्यो संस्थामा छिरेर त्यहाँ हेरेर फेरि त्यो त ठिक रहेछ भने यहाँ आइसक्नुभयो होइन। अर्को संस्था छ, सिएनआई पनि छ, ठिकै छ गरिरहेको छ, तर उहाँले देशव्यापी छैन। देशव्यापी संस्था भने हामी हो, हाम्रो संस्था भने कसो छ भने कहिलेकाहीँ हामीले मतद्वारा सही गलतको निर्णय गर्नुपर्छ। तर विगतका केही मिटिङहरूमा मैले देखिरहेको छु मतमतान्तरलाई मात्र मान्ने र चाहिँ जाल झेलपूर्ण ढङ्गले चाहिँ नि अर्कै कुरा राख्ने, मिटिङमा के बोलिया छ त्यसको विपरीत कुराहरू राख्ने। जस्तो ओबीमा हामीले फर्दर निर्णय गर्नुहुन्न भनेर भनेको थियो सबै अधिकांश सदस्यहरूले। अहिले के ल्याइदियो भन्दा थाहै समिति ओबीमा भनेर माइनोरिटी लेख्थ्यो। अनि पछि समस्या यही हो, किन हरेक चिज हामीले ओबीलाई फाल्नु हुन्छ। त्यसैले हामीलाई चुनाव सरेर केही समस्या छैन। मलाई त 3 वर्ष नभए पनि केही छैन, म त त्यही पदमा जाने हो, त्यही पदमा छु, समस्या के पनि होइन। मेरा पछाडि बस्ने मित्रहरूले पनि केही समस्या चन्द्रजीलाई साथ गर्छ, तर उहाँ पनि त्यस्तो खालको मान्छे होइन, मैले भनिसकेँ नि होइन, त्यस्तो खालको मान्छे होइन, केही समस्या छैन। नयाँ आउनलाई अलिक समस्या हो, उहाँहरूलाई उतातिर बस्ने साथीहरूलाई साथ गर्ने समस्या होला। तर के भन्दाखेरि यस्तो गम्भीर कुरा एकपक्षीय ढङ्गबाट गयो, हाम्रो विरोध त्यति मात्र। चुनाव 15 दिन सरेर 20 दिन सरेर महिना दिन सरेर हामीलाई केही समस्या छैन। अब चुनाव सारेको कारण मुख्य त के हो भने हार कमजोर। एउटा नेपालीमा भन्ने चल्छ नि, हलुवा गोरुको छेरुवा दबाउने। कसरी चुनाव सारे देखायो कि बडा स्वास्थ्यको चिन्ता देखायो एकदम ठुलोसँग। हिजो हामी आम्ने सामने बसेका छौँ, कसैले मास्कै लाग्छ देखाउँछु स्वास्थ्य। अनि मैले एकजनालाई के भने सर तपाईँ त लगाइदिनुहोस् मास्क, बिकज अफ फेरि एजहरू यो त भएन। मैले उहाँलाई भने स्वास्थ्यको चिन्ता त हौसला हो, नौटङ्की मात्र हो। स्वास्थ्यको चिन्ता मलाई छैन, कसै छैन। मरिएला भनेर कसलाई डर लाग्छ कि हामीले समातेर कोरोना दिने हो उसमा इलेक्सनमा? हामीले त कोरोना दिने होइन, हामीले प्रपरली सेनिटाइज गर्छौँ, प्रपर डिस्टेन्स मेन्टेन गर्छौँ, सबै भनेको छौँ। बावजुद पनि सारिएको यो षड्यन्त्र हो। यो षड्यन्त्रलाई हामीले चिर्दै जानुपर्छ। होइन भने त्यो अघि उहाँले भने जस्तै त्यस्तो खालको दुर्घटना नेपालको त्यो पार्टी महासङ्घमा नआओस्। मेरो चाहना र कामना मेरो यही छ। धन्यवाद। आदरणीय पत्रकार साथीहरू, अब धेरै कुराहरू आइसकेका छ। नेपालको निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासङ्घ विधि र विधान सम्मत ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र व्यक्तिगत रूपमा पनि मलाई के लाग्छ भने कुनै पनि सार्वजनिक संस्थाहरू विधि र विधानबाट चल्छ र विधि र विधानलाई नै बिर्सिदिने हो भने त्यो संस्था रहँदैन र त्यसको प्रभावकारिता पनि रहँदैन र त्यसको उपादेयता पनि रहँदैन। र प्रत्येक निर्वाचनमा केही न केही कारणले
केही न केही कारण देखाएर यो किसिमको वातावरण सृजना गर्ने गर्दछ र दुर्भाग्यवश अहिलेको अवस्था त्यही नै हो। अब वरिष्ठ उपाध्यक्षमा आफ्नो उम्मेदवारी प्रदर्शन गर्नुहुने श्री चन्द्र ढकालज्यूले अहिले आफ्नो कुरा राख्नु हो। निर्विवाद रूपमा उद्योग वाणिज्य महासङ्घको विधानले के भन्छ भने चैत्र 28 गतेभित्र कुनै पनि अवस्थामा अधिवेशन भइसक्नु पर्दछ, निर्वाचन भइसक्नु पर्दछ। यदि कदम कदाचित गर्न सकिएन, जस्तो कोभिड-19ले पनि गर्न सकिएन भनेदेखि कमसेकम 2 महिनाभित्र अनिवार्य रूपमा है निर्वाचन गरिसक्नु पर्नेछ। अन्यथा त्यसपछि विधानले केही परिकल्पना गरेकै छैन। अब उहाँहरू सबै कार्यकारिणी समितिमा पनि हुनुहुन्छ, म छुइनँ, त्यो मैले बोल्न मिल्छ, उहाँहरूले बोल्न मिल्दैन होला। जब चैत्र 11 गते कोभिड-19 को कारणले लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि कार्यकारिणी समितिले वा उद्योग वाणिज्य महासङ्घको नेतृत्वले अब चैत्र 28 गते हाम्रो निर्वाचन हुँदैन भन्ने परिकल्पना गर्न पर्छ कि पर्दैन? निर्विवाद रूपमा पर्छ होला। र त्यो पर्दाखेरि त्यति बेलाको कार्यकारिणी समितिको 2/3ले अब कोभिडको कारणले हामी 2 महिना पछाडि सर्छौँ, 35 दिन पछाडि सर्छौँ वा 3 महिना पछाडि सर्छौँ भन्ने निर्णय गर्नु पर्थ्यो कि पर्थेन? उहाँहरूले गर्नु भएन र पछि यसलाई पदाधिकारी बसेर अब जेठको 7-8 गते गर्ने भन्ने उहाँहरूले निर्णय गर्नु। त्यो पदाधिकारी बैठकको मात्र निर्णय थियो, कार्यकारिणी समितिको निर्णय होइन होइन। त्यसपछि त्यो निर्धारित समयमा पनि निर्वाचन हुन सकेन। दोस्रो पटक उहाँहरूले फेरि निर्वाचन सार्नुभयो र गएर असार 8 गते कार्यकारिणी समितिको बैठकले निर्णय गर्यो कि अब हामी श्रावणको 26 र 27 गते अधिवेशन गर्छौँ भन्ने। जब उहाँहरूले असार 8 गते कार्यकारिणी समिति निर्णय गर्दै हुनुहुन्थ्यो तब त्यो कार्यकारिणी समितिको म्याद गुज्रिसकेको थियो। युवाले भन्नुभएको जस्तो औषधि नलाग्ने भइसकेको थियो। तर सबै उद्योग वाणिज्य महासङ्घका उद्यमी व्यवसायीहरू सबैको सहमतिको कारणले हामीले विधानबाट बाहिर गएर पनि त्यसलाई हामीले सहमत भयौँ। त्यो राम्रो कुरा हो, किनकि विधि र विधान भन्दैमा हरेक अक्षरमा चाहिँ लडाइँ गरेर बसिरहनु पर्छ वा कानुनी चाहिँ बाटो पहिल्याउनु पर्छ भन्ने पनि होइन होइन। त्यो हुनाले त्यसलाई हामीले सहमत भयौँ र त्यो सहमति भएर श्रावण 26 र 27 गते निर्धारण गरेको चाहिँ निर्वाचनलाई फेरि पदाधिकारी बैठक नै बसेर पदाधिकारी बैठकले फेरि सार्नुको अनिश्चितकालका लागि सार्नु मेरो आफ्नो व्यक्तिगत रायमा उहाँहरू कति सहमत हुनुहुन्छ हुनुहुन्न, उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समिति अवैधानिक भइसकेको अवस्था, अवैधानिक भइसकेको अवस्था। र यहाँ बसेका सबै साथीहरू जो म उपाध्यक्ष त छँदैछु, वरिष्ठ छँदैछु, सदस्य छँदैछु भनिरहनु भएको छ, यो उहाँहरू हुनुहुन्न। वास्तविक कुरा त त्यो हो। तर दुईटै पक्ष, निर्वाचनमा दुईटै पक्ष सहमत हुनुहुन्छ होइन, हामी छौँ, हामी मिलाएर लान्छौँ भने ठिक छ। तर अब असहमति देखियो। अब एउटा पक्षले मिति निर्धारण गर्दा अर्को पक्षले मान्न नसक्ने वा यो पक्षले मिति निर्धारण गर्दा अर्को पक्षले मान्न नसक्ने अवस्था आउँछ कि आउँदैन? यति बेला उद्योग वाणिज्य महासङ्घका अग्रजहरू बसेर जुन निर्णय गरिनु पर्दथ्यो त्यो तत्सम्बन्धी निर्णय भएन भन्ने मेरो आग्रह हो। त्यो हुनाले म अहिले पनि उद्योग वाणिज्य महासङ्घ जो निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था हो, जो निजी क्षेत्रको छाता सङ्गठन हो र निजी क्षेत्रको आस्थाको केन्द्र र धरोहरको रूपमा हामीले मानेका छौँ, यसमा त्यो किसिमको विधान बाहिर जाने विवाद नहोस् भन्ने मनोकामना मेरो भित्री मनबाट पनि छ। म सबै साथीहरूलाई पनि त्यही कामना गर्न आग्रह गर्छु। र चन्द्र ढकाल पक्षको यो समूह निर्वाचन मात्र गर्न उद्यत छैन, उसले के भनेको छ भने विधानसम्मत रूपमा म्याद गुजारिकन अब निर्वाचन गरौँ भन्ने आग्रह मात्रै हो। सबैलाई थाहा छ कोभिडको डर कसलाई छैन र, तपाईँ हामीलाई पनि छ अहिले होइन। र जुन खालको छवि, जुन खालको एउटा अप्रत्यक्ष रूपमा आरोप लगाइएको छ कि यो पक्षले निर्वाचन मात्र मागिरह्यो भन्ने विषय चाहिँ सर्वथा सही होइन भन्ने कुरा म राख्न चाहन्छु। र म फेरि एकपटक उमेशजीको शब्द सापट्टि लिएर के भन्न चाहन्छु भने यस समूहमा रहेका वरिष्ठ उपाध्यक्षज्यूहरू जो उठ्नुभएको जिल्ला नगरबाट चाहिँ गुणेन्द्रजी, अब वस्तुगतबाट उमेशजी, एसोसिएटबाट रामचन्द्र साङ्गाईजी र थुप्रै चाहिँ कार्यकारिणी समितिका सदस्यका रूपमा उठ्नुभएको छ। उहाँहरू सबै अहिलेसम्म अस्ति शेखर गोल्छाले भन्नुभयो जस्तो यदि चैत्र 28 गते नै
अधिवेशन हुँदा त म अध्यक्ष भइसक्थेँ भने जस्तो अहिले 26 गते निर्वाचन हुँदा उहाँहरू सबै आफ्नो पदमा विजय हुनुहुन्थ्यो र अझै पनि उहाँहरूको विजयको मङ्गलमय शुभकामना गरिरहेको छु। धन्यवाद। एसोसिएटलाई मात्र बोल्न ल्याउँदैन के लाग्छ भने मलाई एउटा आश्चर्यजनक के कुरा लाग्छ भने राति 8 बजे न्युज आउँछ हिताधिकारीको मिटिङ भनेर अनि दिउँसो 2 बजेसम्म निर्णय 2-3 बजेसम्म निर्णय पनि भइसक्छ। यो बडा आश्चर्यजनक कुरा हो। मलाई लाग्छ यो बडा फास्ट ट्र्याकमा भएको निर्णय जस्तो लाग्छ। फास्ट ट्र्याक त मलाई लाग्छ बुलेट ट्रेन पनि सायद यति चाँडै पुग्दैन होला कि जस्तो मलाई लाग्छ। अब महासङ्घमा एउटा विधि विधान बनेको छ, त्यो विधान अनुसार कुनै कार्य गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यो भयो कि भएन अब मेरो अग्रजहरूले पनि भन्ने हो। म त यति भन्न चाहन्छु कि सबैले आफ्नो आफ्नो स्वास्थ्यको ख्याल छ। कोही पनि अहिले तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि आफ्नो स्वास्थ्यको ख्याल छ, हामीहरू पनि बसिराखेका छौँ। दुवै पक्षलाई चाहिँ नि स्वास्थ्यको आफ्नो आफ्नो ख्याल छ। तर अब त्यो एउटा निर्णयमा कि स्वास्थ्यले गर्दाखेरि कोभिडले गर्दाखेरि चुनावलाई नै सार्ने, जबकि हाम्रा उपाध्यक्ष अहिले उम्मेदवार जस्तो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँले जब एउटा पत्र पठाइराख्नु भएको सरकार माझमा त्यसको जवाब समेत नपर्खिकन त्यो निर्णय भएको जस्तो मलाई लाग्छ। त्यो अलिकति आश्चर्यजनक जस्तो लाग्यो। त्यति मेरो भनाइ छ। त्यो हिसाबले चाहिँ नि अब हजुरले नै अनुमान गर्न सक्नुहुन्छ के भइरहेछ। क्लोज गर्नु तपाईँले बोलेर क्लोज गर्नु। विधि विधान अनुसार हामी अगाडि बढ्ने नै छौँ। र अर्को कुरा के हो भने निर्वाचन गर्नको लागि धेरै उपायहरू थिए, तर त्यो उपायको बारेमा पनि कसैसँग छलफल गरिएन। जस्तो कि उहाँहरूको भनाइअनुसार नै एकै ठाउँमा मान्छे धेरै हुन्थे, कोभिडको कारणले गर्दाखेरि पनि रोक्नुपर्छ भन्ने उहाँहरूको भनाइ थियो। तर त्यो होइन, हामीले निर्वाचन एकै ठाउँमा पनि गर्न सक्थ्यौँ। यदि मिल्दैन थियो भन्यो भने हामी 3टा सेक्टर जस्तो जिल्ला, नगर, वस्तुगत र एसोसिएट हामी 3 ठाउँमा पनि गर्न सक्थ्यौँ। काठमाडौँमै गर्न सक्थ्यौँ। हामीलाई पनि कोभिडको चिन्ता छ, हामी पनि स्वास्थ्यप्रति चिन्तित छौँ। उहाँहरूले भन्दा हामी पनि आफू मात्रै चिन्तित हामी छैनौँ भने जस्तो उहाँहरूको भनाइ आएको, त्यो गलत होइन। हामी उहाँहरूभन्दा पनि बढी चिन्तित छौँ। र अर्को कुरा के थियो भने हामी प्रदेश वाइज पनि मतदान गर्न सक्छौँ। जस्तो नेपालभरको प्रत्येक जिल्लामा चाहिँ मतदान हुन्छ भने महासङ्घको के प्रदेशमा निर्वाचन हुन सक्दैन। त्यो पनि नभइकन अझै पनि उहाँलाई सुरक्षाको चिन्ता थियो भने हामीले एउटा इलेक्सन एप्स बनाएर चाहिँ घरबाटै चाहिँ क्लिक गरेर पनि हामी निर्वाचन गर्न सक्छौँ। आज विश्वमा नै हेऱ्यौँ भने 2-3टा कन्ट्रीमा त यो अवस्था पनि निर्वाचन भएको छ, राष्ट्रपति निर्वाचन भएको छ, प्रधानमन्त्री निर्वाचन भएको छ। त्यसकारण यो एउटा के हो, उहाँहरूको एउटा हतोत्साही मनस्थितिले जुन हिजो निर्णय गर्नुभएको छ त्यो वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घको विधि विधान अनुसार छैन। र हामी उहाँलाई तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहन्छौँ र हामी कानुनी हिसाबले पनि उहाँलाई आग्रह गर्न चाहन्छौँ कि तत्काल कार्यकारिणी समितिले गर्ने जुन निर्णय हो त्यो पदाधिकारीले गर्ने अधिकार छैन। त्यसकारण हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ कि उहाँहरूले कार्यकारिणी समिति बोलाएर, तत्काल कार्यकारिणी समिति बोलाएर यसको चाहिँ समस्या समाधान गर्नेतर्फ उहाँलाई लाग्न म आग्रह पनि गर्न चाहन्छु। महासङ्घलाई यो अन्यलमा राख्ने, एउटा बन्दी बनाएर राख्ने काम चाहिँ गर्नु हुँदैन। एउटा प्राइभेट सेक्टरको, निजी क्षेत्रको एउटा चाहिँ प्रतिमूल्य संस्था आज 6-6 महिनासम्म चाहिँ एउटा अनिर्णयको बन्दी भएर बसेको छ। आज कोभिडको यस्तो अवस्था छ, बाढी पीडित छ, व्यावसायिक समस्याहरू तमाम छन्। यी समस्याहरूलाई एकजुट भएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी निर्वाचनको नाउँमा संस्थालाई एकातिर राखेर हामी आपसमा एउटा विभिन्न उसबाट चाहिँ एउटा गाली गलोज गर्ने अथवा चाहिँ निर्वाचन के अरे गर्न नदिएर एउटा पछाडि भाग्ने किसिमको जुन क्रियाकलाप भएको छ, म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु कि महासङ्घलाई एउटा अनिर्णयको बन्दी नबनाइ तत्काल यसको निर्वाचनको विभिन्न विकल्पहरू छन् त्यहाँतिर लाग्न म आग्रह गर्न चाहन्छु। अब हामी आरोपी पक्राउ सम्बन्धी प्रसङ्गबाट खबरको सिलसिला अगाडि लैजाँदैछौँ।
काठमाडौँको सीतापाइलामा युवतीमाथि एसिड प्रहार गरेको घटनामा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट लक्ष्मीपुरका मोहम्मद आलम र भारतीय नागरिक मुन्ना मोहम्मद रहेका छन्। ओखलढुङ्गा घर भएकी 22 वर्षीया पवित्रा कार्कीमाथि बिहिबार साँझ एसिड प्रहार भएको थियो। घरबाट दही किन्न भनेर निस्किएकी कार्कीमाथि एसिड प्रहार भएको थियो। अनुहारमा एसिड परेपछि उनलाई उपचारका लागि कीर्तिपुर अस्पताल लगिएको थियो। पक्राउ पर्ने आलम डल्लुमा कबाडी पसल सञ्चालन गर्दै आएका व्यक्ति र मुन्ना उनकै पसलमा काम गर्ने कामदार भएको प्रहरीले जनाएको छ। आलमकै निर्देशनमा मुन्नाले युवतीमाथि एसिड प्रहार गरेको प्रहरीले जनाएको छ। सो क्रममा मुन्नाको हातमा पनि एसिडले पोलेको छ। अर्कै युवकलाई मन पराएको भन्दै युवतीमाथि आलमले एसिड प्रहार गर्न लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसैबीच एसिड प्रहारबाट घाइते कार्कीलाई वीरगञ्जकी मुस्कान खातुनले भेटेकी छन्। हौसला प्रदान गर्नका लागि पवित्रालाई भेटेको खातुनले बताएकी छन्। मुस्कानलाई पनि गत साल भदौमा एसिड प्रहार गरिएको थियो। पर्सामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। वीरगञ्जकी 85 वर्षीय संक्रमित वृद्धाको उपचारका क्रममा मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 44 पुगेको छ। पर्सामा 5 थुनुवा र 9 महिने एक बालक सहित थप 30 जनामा संक्रमण पुष्टि भएको छ। वीरगञ्ज नारायणी अस्पतालको प्रयोगशालामा हिजो साँझ गरिएको परीक्षणमा 7 महिला र 25 पुरुषमा संक्रमण देखिएको हो। संक्रमित मध्ये 1 जना सर्लाही र 1 जना बाराका बासिन्दा रहेका छन्। श्रीपुर वडा प्रहरी कार्यालयको थुनुवा कक्षमा रहेका 5 भारतीयमा समेत कोरोना संक्रमण देखिएको छ। 9 महिने बालकदेखि 60 वर्षीय वृद्ध संक्रमित भएको नारायणी अस्पतालले जनाएको छ। संक्रमित 18 जना वीरगञ्जको त्रिजुद्ध माध्यमिक विद्यालयका क्वारेन्टिनमा बसेकाहरू हुन्। 13 जना संक्रमित कन्ट्याक्ट ट्रेसिङ र आफै परीक्षणका लागि अस्पताल पुग्नेहरू हुन्। सर्लाही बरहथवा स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कका शाखा प्रबन्धकमा पनि संक्रमण पुष्टि भएको छ। वीरगञ्ज तथा आसपासका क्षेत्रमा समुदायसम्म कोरोना संक्रमण फैलिसकेको प्रशासनले आकलन गरेको छ। वीरगञ्ज र आसपासका क्षेत्रमा समुदाय स्तरमा कोरोना संक्रमण देखिसकेको महानगरपालिकाको निष्कर्ष छ। बिहिबार जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको आकस्मिक बैठकमा कोरोना संक्रमण नियन्त्रणलाई न्यूनीकरणबारे ठोस निर्णय गर्न सकेन। आज पुनः सरकारवालाहरूको बैठकबाट लकडाउन गर्ने कि निषेधाज्ञा जारी गर्ने भन्ने बारे निर्णय हुने बताइएको छ। वीरगञ्जका विभिन्न अस्पतालमा कार्यरत चिकित्सक र उपचाररत बिरामीमा समेत कोरोना संक्रमण पुष्टि भएपछि नेपाल चिकित्सक संघले आकस्मिक बाहेकका सेवा बन्द गर्न आह्वान गरेको छ। गण्डकी प्रदेशमा आज थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरा र पोखरा स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 4 जिल्लामा थप संक्रमित फेला परेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। नयाँ संक्रमितहरू कास्कीमा 5 जना, लमजुङमा 3 जना, बागलुङ र तनहुँमा 1-1 जना रहेका छन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1360 पुगेको छ। लकडाउन हटाइएसँगै राजधानी लगायत देशैभर चहल पहल बढेको छ। तर लकडाउन खोलिए पनि संक्रमणको जोखिम भने कम नभएकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। सरकारले चैत 11 गतेबाट जारी गरेको लकडाउन साउन 6 गतेबाट हटाएको छ। लकडाउन अन्त्य भएसँगै राजधानी लगायतका देशभर चहल पहल पनि बढेको छ। तर सरकारले कोरोना संक्रमणको जोखिम भन्दा पनि अर्थतन्त्र धराशायी बनेको र जनजीवन पनि असहज भएकाले लकडाउन हटाइएको बताएको छ। यस्तो अवस्थामा सर्वसाधारण थप सचेत र सतर्क हुन आवश्यक रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको सुझाव छ। कोरोनाको नियन्त्रण भएर खोलेको होइन। अब यो विभिन्न खालका 4 महिनासम्म हामीले गरिसक्यौँ। अब धेरै खालको प्रेसरहरू पर्यो। अब मान्छेलाई चाहिँ
कोरोनाले भन्दा पनि अरू खानापिना नभएर पनि मान्छेको लाइफलाई गाह्रो परेको कारणले खोलिएको हो। त्यसो गरी यसलाई के बुझिदिनु भएन भने यो कोरोना चाहिँ नेपालमा नियन्त्रण भइसक्यो अथवा हामी बलिया छौँ, यो रोग चाहिँ धेरै सिरियस छैन रहेछ, यसले ज्यान लिँदो रहेछ भन्ने हिसाबले लिनु भएन पहिलो कुरा चाहिँ। त्यसो भएर यो कोरोना नेपालमा विद्यमान छ, विशेष परिस्थिति बस यो लकडाउन खोल्नु परेको हो। हुन त विगत केही समय यता मुलुकभर कोरोना संक्रमितको संख्यामा केही कमी देखिएको छ। परीक्षणको दायरा कम भएको र क्वारेन्टिनमा बस्नेको संख्यामा कमी आए पनि संक्रमणको जोखिम भने उत्तिकै छ। अहिले पनि दैनिक 100 को हाराहारीमा संक्रमित फेला पर्ने गरेको र छिमेकी मुलुक भारतमा समेत संक्रमण दर बढ्दो भएका कारण जोखिम कायमै रहेको चिकित्सकहरूको भनाइ छ। हामी एक किसिमको नयाँ जीवनीमा छौँ र यो नयाँ जीवनीमा चाहिँ एक किसिमको कोरोना संक्रमणको जोखिम अझै पनि उच्च रहिरहेको छ। मित्र राष्ट्र भारतमा कोरोना संक्रमण फैलिरहेको अवस्था छ, त्यहाँबाट आउने व्यक्तिहरूको सङ्ख्या उत्तिकै छ। तराईका जिल्लाहरूमा संक्रमण समुदायमा गएको जस्तो शङ्का लाग्ने अवस्था छ, त्यहाँबाट संक्रमित व्यक्तिहरू काठमाडौँ आइरहेको अवस्था छ, त अन्य पहाडी जिल्लाहरूमा गइरहेको अवस्था छ। भनेपछि यी कुराहरूलाई चाहिँ ध्यान दिन जरुरी छ र संक्रमणबाट बच्नलाई चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ काम गर्न जरुरी छ। देशैभर ठप्प रहेको आर्थिक गतिविधिलाई पुनर्जीवन दिन सरकारले पछिल्लो समय लकडाउन हटाएको छ। लकडाउन हटाएसँगै उद्योग धन्दा, कल कारखाना, सार्वजनिक यातायात सञ्चालन भएका छन्। तर सतर्क नहुने हो भने यसले आगामी दिन भयावह अवस्था निम्त्याउन सक्नेछ। एभी न्यूज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। श्रीमतीको हत्या गरी सर्वोच्च सहित जन्मकैदको सजाय तोकिएका पूर्व प्रहरी नायब महानिरीक्षक रञ्जन कोइराला प्रकरणमा सर्वोच्च अदालतले सजाय घटाउने गरी गरेको फैसलाले गलत नजिर स्थापित गरेको पीडित परिवारका सदस्यले गुनासो गरेका छन्। सर्वोच्च सहित जन्मकैदको सजाय तोकिएका कोइराला प्रकरणमा सर्वोच्च अदालतले 8.5 वर्षमै पूरा हुने फैसला गरेपछि पीडित परिवारले यसबाट समाजमा राम्रो सन्देश प्रवाह नहुने बताएका छन्। पूर्व डीआईजी कोइराला बिहिबार रिहा भएपछि पीडित गीता ढकालका बुबा हरिराम ढकालले फैसलाले समाजमा राम्रो सन्देश नदिने बताए। मकसद पूरा हुन्छ भनेर चाहिँ अहिले फैसला भयो। अब यो फैसला हुँदाखेरि अब हामीहरूले के सोच्ने, अब यसलाई चाहिँ के अरे फेरि यसको चाहिँ कसै कतैबाट पुनरावेदन भएर पुनरावलोकन भएर हेरविचार यसको कुनै चाहिँ अर्को बदर हुने किसिमको फैसला होला कि भन्ने हामी त आशा त्यही गर्छौँ। किनभनेदेखि यो त पक्कै पनि हामीहरूलाई अन्याय भयो। यो डेफिनेटली चाहिँ हामी त पीडित मान्छे हौँ। भोलि हामीले सोचेका थियौँ त्यो चाहिँ हत्या गर्ने निर्ममतापूर्वक हत्या गरेको छ। त्यो निर्ममतापूर्वक हत्या गरेको व्यक्तिले कमसेकम चाहिँ नेपालको कानुन अनुसार जति वर्ष चाहिँ जेल सजाय हुनुपर्छ त्यो त उसले जेल सजाय हुनुपर्ने हो नि, पाउनुपर्ने हो नि। श्रीमती गीता ढकालको हत्या अभियोगमा 2068 साल माघ 8 गते पक्राउ परेका कोइरालालाई घटनाको प्रकृति, प्राप्त प्रमाण लगायत प्रहरीको अनुसन्धानलाई हेरेर जिल्ला अदालत काठमाडौँले 2071 वैशाख 7 गते सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएको थियो। उनले उच्च अदालत पाटनमा पुनरावेदन दिएपछि 2072 मङ्सिर 23 गते जिल्लाकै फैसला सदर गरेको थियो। फेरि उनी सर्वोच्च पुगेका थिए, तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले पूर्व डीआईजी कोइराला तोकिएको सर्वोच्च सहितको जन्मकैद फैसला उल्ट्याएर 11.5 वर्ष कैद मिनाहा गरेपछि उनी बिहिबार छुटेका छन्। हत्या आरोपी सशस्त्र प्रहरी बलका पूर्व प्रहरी नायब महानिरीक्षक रञ्जन कोइरालाको सजाय घटाइदिने सर्वोच्च अदालतको फैसला विरुद्ध सरकारले पुनरावलोकन निवेदन दर्ता गराएको छ। श्रीमतीको हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक कोइरालाको सजाय घटाइदिने सर्वोच्च अदालतको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले बिहिबार सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गराएको हो। त्यस्तै
प्रकृतिको मुद्दामा पहिलेको व्याख्या भन्दा फैसला फरक भयो भने पुनरावलोकन निवेदन दिन सक्ने कानुनी व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा पुनरावलोकनका लागि निवेदन दिएको हो। सर्वोच्च अदालतले जघन्य अपराधमा दोषी पाइएका कोइरालाको सर्वोच्च सहित जन्मकैद सजायलाई गत असार दोस्रो साता घटाएको विषयमा आलोचना हुँदै आएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले उक्त फैसला गरेको थियो। सर्वोच्चको पछिल्लो निर्णयका आधारमा कोइराला भने बिहिबारै जेलमुक्त भइसकेका छन्। कोइरालाले करिब 8 वर्ष अघि आफ्नै श्रीमती गीता ढकालको हत्या गरेर लासलाई टुक्रा टुक्रा पारी मकवानपुर स्थित टिस्टुङको जंगलमा पुर्याएर जलाएका थिए। उनलाई जिल्ला र तत्कालीन पुनरावेदन अदालतले सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सर्वोच्च अदालतका न्यायाधीशमाथि महाभियोग लगाउन प्रस्ताव गरेका छन्। श्रीमतीको हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाइदिने फैसलामा संलग्न न्यायाधीशलाई महाभियोग लगाउन उनले प्रस्ताव गरेका हुन्। सर्वोच्चको फैसलाबाट कोइराला हिजो रिहा भएपछि भट्टराईले आज ट्वीट गर्दै संसद बैठक बोलाएर अपराधको संरक्षण गर्ने प्रधान न्यायाधीश र न्यायाधीशलाई महाभियोग लगाउन प्रस्ताव गरेका हुन्। जघन्य अपराधमा दोषी पाइएका कोइरालाको सर्वोच्च सहित जन्मकैद सजायलाई गत साता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले घटाएको थियो। यसैबीच नेता भट्टराईले प्रधानमन्त्री केपी ओलीलाई विदा गरेर नेकपा भित्रैबाट अर्को व्यक्ति चयन गर्नुपर्ने पनि उल्लेख गरेका छन्। देश गम्भीर संकटतिर जान लागेको भन्दै लोकतान्त्रिक ढंगले संकट मोचन गर्ने उपाय खोज्नुपर्ने भट्टराईको भनाइ छ। ट्वीटमा उनले संसद अधिवेशन बोलाउन ओलीलाई विदा गरेर नेकपा भित्रैबाट नयाँ प्रधानमन्त्री चयन गर्न र अपराधको संरक्षण गर्ने न्यायाधीशलाई महाभियोग लगाउन प्रस्ताव गरेका हुन्। समाजवादी पार्टीका नेता समेत रहेका भट्टराईले भ्रष्टाचार रोक्न शक्तिशाली लोकपाल गठन गर्न र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान पनि प्रस्ताव गरेका छन्। त्यस्तै नेकपाका सांसद विशाल भट्टराईले पनि महाभियोगको माग गरेका छन्। राष्ट्रिय सभामा सत्ता पक्षको मुख्य सचेतक खेमलाल भट्टराईले पनि प्रधान न्यायाधीशबाटै न्यायको हत्या भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको 7औं स्मृति दिवस आज मनाइँदैछ। स्मृति दिवसका अवसरमा आज बिहान सत्तारूढ नेकपाका नेताहरू ललितपुरको कुम्भेश्वरमा पुगेर उनको शालिगमा माल्यार्पण गरेका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत कुम्भेश्वर पुगेर माल्यार्पण गरेका हुन्। कर्माचार्यले पुष्पलाल, नारायण विलास जोशी र निरञ्जन गोविन्द वैद्यसँग मिलेर 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका थिए। 65 वर्ष राजनीतिमा सक्रिय हुनुरहेको कर्मचार्यको 2070 साल साउन 9 गते निधन भएको थियो। मौवा खोलाको पुल बगाएपछि अवरुद्ध पृथ्वी राजमार्ग सञ्चालनमा आउन समय लाग्ने भएको छ। सोमबार बाढीले धादिङ र चितवनको सिमानामा पर्ने मौवा खोलाको पुल बगाएपछि यातायात अवरुद्ध छ। 3 दिनदेखि पुलले बगाएको भागमा जग खनेर ग्याबिन जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ। पुलको ठूलो भाग बाढीले कटान गरेकाले मर्मत गर्न समय लाग्ने भएको सडक डिभिजन कार्यालय भरतपुर चितवनले जनाएको छ। मौसम अनुकूल भएमा शनिबार दिउँसोसम्म मौवा खोला पुलको काम सकिने बताइएको छ। सडक सुचारू गर्न सेना र स्थानीय युवाले समेत श्रमदान गरिरहेका छन्। सडक अवरुद्ध हुँदा मुख्य राजमार्ग र राजधानी काठमाडौँको सम्पर्क टुटेको छ। बाढीले धादिङ र चितवनको सीमामा रहेको मौवा खोलाको पुलको एकतर्फ करिब 15 मिटर सडक बगाएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा खसेको एउटा पहिरो पन्छ्याउन नसक्दै पुनः अर्को पहिरो खसेर सडक अवरुद्ध भएको छ। तानसेन नगरपालिका 8 गौडे पुल नजिकै खसेको पहिरोका कारण अवरुद्ध सडकको पहिरो नहटाउँदै तिनाउ गाउँपालिका दोभान बजार नजिक ठूला ठूला ढुङ्गा सहित पहिरो खसेको हो। पहिरोको जोखिम बढेपछि प्रशासनले रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। सडक डिभिजनले लोडर र एस्काभेटर लगाएर बाटो खुलाउने प्रयास गरे पनि सम्भव हुन सकेको छैन। पहिरो खस्न नरोकिएकाले थप समस्या भएको छ। पहिरो ठूलो भएको र वर्षाका कारण सहज रूपमा नपाएका कारण सडक खुलाउन समस्या भएको सडक डिभिजन कार्यालय पाल्पाले जानकारी दिएको छ। सिद्धार्थ राजमार्गको गौडे पुल, कालीमाटी, चर्चरे, 24 माइल, हिउँदे खोला, पानी मिल, दोभान, सिद्धबाबा लगायतका स्थानमा 1 हप्तादेखि पहिरो खसेको छ। दर्शकवृन्द, पहिरोका कारण मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध रहेको थियो र हामीले भर्खरै मात्र खबर प्राप्त गरेका छौं। एकतर्फी रूपमा सडक सञ्चालनमा आएको जानकारी प्राप्त भएसँगै यो विषयमा विस्तृतमा जानकारी दिन हाम्रा संवाददाता विनोद श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। विनोद, मुगलिन नारायणगढ सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको खबर भर्खरै प्राप्त भएको छ। यो विषयमा विस्तृतमा बताइदिनुस् न। प्रभा, मुगलिन नारायणगढ सडक खण्डको जुन हिजो पहिरो खसेको थियो त्यो एकतर्फी रूपमा सञ्चालन आइसकेको छ र अहिले हामीले खास अपडेट गराउन खोजेको सडक खण्ड चाहिँ मुगलिन नौबिसे सडक खण्ड जुन चाहिँ मौवा खोला को पुलको धादिङतर्फको भाग चाहिँ भेलले बगाएको थियो। त्यो भाग चाहिँ अहिले केही भाग पुर्याएर चाहिँ सानो सवारी साधनहरूलाई चाहिँ एकतर्फी सञ्चालनमा ल्याएको छ। यसरी 5 दिनपछि यो जुन मुगलिन नौबिसे हुँदै काठमाडौँ जाने सवारी साधनहरू चाहिँ अब जान सकिने भएको छ। हामीले त्यहाँ खटिएका इन्जिनियर कृष्ण बहादुर खड्कासँग केही बेर अगाडि मात्र हामी जानकारी लिएका थियौं। उहाँ चाहिँ सडक डिभिजन कार्यालय चितवनका चाहिँ इन्जिनियर हुनुहुन्छ। उहाँले चाहिँ हामीले त्यहाँबाट दिएको जानकारी अनुसार अब केही बेलुकासम्ममा ठूला सवारी साधनहरूलाई पनि एकतर्फी रूपमा चाहिँ जान दिन सकिने भनेर चाहिँ जानकारी दिनुभएको छ। यसरी यो पुललाई अहिले टेम्पोरेरी रूपमा मात्रै काम गरिएको र यसलाई दीर्घकालीन चाहिँ सवारी आवागमन गर्नको लागि छुट्टै विकल्पको रूपमा पछि अन्य बाटोको प्रयोग गर्न सकिने भनेर उहाँले जानकारी दिनुभएको छ। यतिखेर जुन ठाउँमा चाहिँ पुल बनाइरहेको छ, पुलको एक भाग चाहिँ भासिएको थियो, त्यो ठाउँमा चाहिँ अहिले थप ग्याबिन जाली राखेर माटो फिलिङ गर्ने काम भइरहेको छ। केही समयपछि ठूला सवारी साधनहरू पनि उक्त पुल भएर चाहिँ सवारी आगमन हुन सकिने भएको छ। प्रभा, विनोद, हामीले भर्खरै खबर प्राप्त गर्दाखेरि चाहिँ जुन ग्याबिन जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ र यहाँले जानकारी गराए अनुसार साना मजौला सडक सवारी साधनहरू चाहिँ त्यहाँबाट एकतर्फी रूपमा सञ्चालनको कुरा पनि जोड्नुभयो। खासमा अब कहिलेसम्म चाहिँ ठूला सवारी साधनहरू पनि हुन्छन् र जुन यो त एउटा समस्या समाधान गर्नको लागि मात्रै हो, पक्की पुल लगायत अन्य जुन विकल्पको बाटोहरूको पनि कुराहरू जोडिरहेका थियौं, यो विषयमा चाहिँ के छ? प्रभा, त्यहाँनिर जुन अहिले आज मध्याहको 12 बजेतिर चाहिँ जुन यात्रुहरू जुन चाहिँ मोटरसाइकल लिएर आएका थिए, 2 पाङ्ग्रे मोटरसाइकलहरू, त्यो मोटरसाइकलहरूलाई चाहिँ पास गराइएको थियो, क्रस गराइएको थियो र त्यहाँ त्यो क्रस गराइराख्दाखेरि जुन चाहिँ आक्रोशित त्यहाँनिर रहेका जुन यात्रुहरू अल्पत्र परेका थिए 5-5 दिनसम्म उनीहरूलाई चाहिँ साम्य पार्नको लागि केही बेर त्यो आवत-जावत गर्ने दिए पनि अहिले त्यो ठाउँमा सवारी साधनहरूलाई केही बेर रोकेर सानो सवारी साधनहरूलाई चाहिँ पास गराउने भनेर भनिएको छ र त्यो जुन ठाउँमा चाहिँ अहिले फिल गर्ने काम भइरहेको छ, माटो फिल गर्ने काम सँगै छेउछेउमा चाहिँ ग्याबिन जाली भर्ने काम भइरहेको छ। त्यो यदि पानी नपरेको खण्डमा, मौसमले साथ दिएको खण्डमा चाहिँ दुईतर्फी नै सवारी साधन चलाउनको लागि चाहिँ अलि सम्भव नहुने, तर एकतर्फी चाहिँ चलाउन सकिने ठूला सवारी साधनहरूलाई भनेर हामीलाई जानकारी दिएको छ। र जुन यो मुगलिङदेखि नौबिसेसम्ममा जुन हिजो फेरि परेको पानीले गर्दाखेरि ठाउँ ठाउँमा यो कृष्णभिर लगायतका ठाउँहरूमा पहिरो झरेको थियो, ती पहिरोहरू भने अहिले
हटाइसकेको अवस्था छ। यसरी भन्न सक्छौँ अब जुन यो 5 दिनदेखि अवरुद्ध भएको मुगलिङ नौबिसे सडक खण्ड अब बेलुकाबाट चाहिँ सञ्चालनमा आउने भएको छ। प्रभा विनोद, खासमा यो अव्यवस्थित बाटो जुन सडक बढाउने नाममा अव्यवस्थित रूपमा चाहिँ डोजर लगाउने लगायत अन्य कुराको कारणले पनि अहिले विगतको वर्षभन्दा बढी पहिरो गएको भनेर पनि एउटा आकलनहरू गरिएको छ र अब यसले चाहिँ पछिसम्म पनि नकारात्मक असर पार्छ कि सधैँ वर्षायाममा यस्तो नै हुन्छ कि भन्ने एउटा आकलन र अनुमान पनि गर्न सकिन्छ। यसलाई लिएर चाहिँ स्थानीय तह लगायत सडक डिभिजन अन्य सम्बन्धित निकायले अब के गर्ने, कसरी चाहिँ कार्यहरूलाई अगाडि बढाउने, अरू सिजनहरूमा चाहिँ यस्तो समस्या नभोग्नका लागि के गर्न सकिन्छ भनेर बताइराखेका छन्। पक्कै पनि जुन यो अस्तव्यस्त तरिकाले विभिन्न ठाउँहरूमा चाहिँ यो इन्जिनियरिङ नलगाइकन भनौँ तिनीहरूले पछिदेखि नै समस्या के हुनसक्छ त यहाँबाट बाटो लैजाँदाखेरि भन्ने कुराहरू चाहिँ योजना नबनाइकन त्यो बारेमा नसोचिकन खनिएको ठाउँहरूमा बढी मात्रामा चाहिँ पहिरो गएको छ। त्यो ठाउँमा खनेको बाटोको कारणले गर्दाखेरि यो राजमार्गमा चाहिँ बढी क्षति पुर्याएको छ। हामीले यसै विषयमा चाहिँ जुन यो मुगलिङ नौबिसे सडक खण्डको धेरै ठाउँहरू जुन ग्रामीण क्षेत्रमा खनिएको सडकहरूले गर्दाखेरि प्राय जुन पहिरोहरू गएको छ 200 भन्दा बढी ठाउँमा पहिरो गएको थियो। त्यो प्राय मुख्य ठाउँ चाहिँ जुन यो ग्रामीण क्षेत्रमा लगिएको सडकहरूले गर्दाखेरि पनि त्यो ठाउँमा चाहिँ अवरुद्ध हुन पुगेको थियो। यसै कारणले गर्दाखेरि जुन केबल कार छ, नेपालको पहिलो एउटा मात्रै केबल कार, त्यसको माथिपट्टि जुन खनिएको छ सडक खनिएको छ र त्यहाँनिर चाहिँ पार्किङको रूपमा खनिएको ठाउँमा पनि पानी पर्दाखेरि त्यहाँ भेलहरू आएर सडक दिनौँ जसो अवरुद्ध भइरहेको छ। अहिले पनि हामी त्यो ठाउँमा पुगिराख्दाखेरि त्यो ठाउँमा लेदोहरू धेरै माथिसम्म आएको छ जसले सजिलैसँग चाहिँ ओहोरदोहोर गर्न सकिएको छैन। त्यहाँनिर स्ट्यान्ड बाई चाहिँ स्काभेटर राखिएको पनि त्यहाँनिर पानी सामान्य पानी पर्दाखेरि पनि त्यो लेदो बोकेर फेरि सडकमा आउने र बाटो अवरुद्ध हुने समस्या छ। त्यो लेदो केबल कार तल स्टेसनमा पनि पुगेको अवस्था छ जसले गर्दाखेरि यस्ता एउटा उदाहरण मात्रै हो। यसरी विभिन्न ठाउँहरूमा चाहिँ ग्रामीण क्षेत्रमा भविष्यमा यसले के असर पार्न सक्छ भन्ने कुरा अध्ययन नगरिकन खनेको सडकले गर्दाखेरि यसरी दिनौँ जसो पहिरोको शास्ति बेहोर्न परेको छ यात्रुहरूले। प्रभा धन्यवाद विनोद र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ र हामीलाई मुगलिन नारायणगढ सडक खण्ड एकतर्फी रूपमा सञ्चालन भएको लगायत मौवा खोलाको पुल बगाएपछि अवरुद्ध पृथ्वी राजमार्ग पनि एकतर्फी रूपमा सञ्चालनमा आएको, सवारी साधनहरू एकतर्फी रूपमा सञ्चालन आएसँगै ठूला सवारी साधनहरू गुड्नका लागि केही समय लाग्ने र त्यहाँ सबै तह लगायत सबै मिलेर बाटो केही रूपमा ग्याबिन जालीमा ढुङ्गा भर्ने लगायत माटो भर्ने काम गरेर एकतर्फी रूपमा सडक सञ्चालन गरेको खबर हामीलाई जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता विनोद श्रेष्ठले। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यति बेला देशभर सामान्य बदलिरही प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा वर्षा भइरहेको छ। अपराह्नपछि पनि देशभर सामान्य बदलिरही प्रदेश 1, 2 बागमती, गण्डकी प्रदेश र प्रदेश 5 का 1 वा 2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।